तो डाटाबेसमा केही कम्पोनेन्ट्सहरू छन्। तो कम्पोनेन्ट भनेको जिसके थ्रु डाटाबेसमा काम गर्न, डाटाबेस प्रोसेस गर्न सजिलो हुन्छ। त्यसमा मेनु बेस्ड इंटरफेस फॉर वेब क्लाइंट्स और ब्राउजिंग। इसका मीनिंग के बाद स्टूडेंट जैसे सपोज करो कि एक सिंपल एग्जांपल कुने बैंक को वेबसाइट अगर लोड करमा, जैसे मानव एबीसी कुने बैंक छ, तो बैंक को अगर हम वेबसाइट लोड करम www.abc.com लेखम तो बैंक को वेबसाइट लोड हुन्छ। त्यसपछि हामीसँग लॉगिन नेम पासवर्ड सोध्छ, तो बैंक हमें प्रोवाइड गर्छ। हामी लॉगिन नेम पासवर्ड इन्टर गर्छौं। वो आफ्टर एंटरिंग द लॉगिन नेम पासवर्ड देन हामी आफ्नो डेटा मीन्स जो डिपोजिट गरेछु, जो हामी विथड्र गरेछु अथवा जो मैं लोन लिएछु अथवा लोन कति पे गरेछु, यो इन्फर्मेसन घरमा बसेर ब्राउज गर्न मिल्छ अथवा हेर्न मिल्छ। मेनु बेस्ड इंटरफेस और वेब क्लाइंट्स और ब्राउजिंग भन्छ। इसका मीनिंग बा कि वेब ब्राउजर के थ्रू डाटाबेसलाई हामी ब्राउज गर्न अथवा आफ्नो डेटा हेर्न अथवा डेटाबेसमा काम गर्न पनि मिल्छ। बट इसमा के गर्नुपर्छ, जैसे कुनै वेब पेज क्रिएट गरौँ, वेब पेज क्रिएट गरिसकेपछि हामीले के गर्नुपर्छ, कोही मेनु बेस्ड वेब पेज क्रिएट गरौँ जिसमा मेनु होस्। तो वेब पेजलाई हामी डाटाबेससँग लिङ्क गर्छौँ। And then after clicking the certain options on the menu, sub menu, then that related events proceeded by the web server and data to be displayed on the client machine. त्यस्तै अगर तपाईँ कुनै अगर हामी अझै बैंक एग्जाम्पल रिपीट गर्दैन, जब हामी डिपोजिट करम अथवा विथड्र करम, तो अगर वो इंटरनेट बैंकिंग सिस्टम में छ, अगर कुनै बैंक अगर इंटरनेट बैंकिंग में चलेछ, तो इंटरनेट बैंकिंग का मीनिंग के बा, बैंक को एक आफ्नो वेबसाइट हुन्छ। तो तपाईँ जब डेटा तपाईँ डिपोजिट गर्दैनुहुन्छ, तपाईको जो डेटा छ मीन्स डिपोजिट अमाउंट, यूजर नेम, अकाउंट नंबर, डेट, यो इन्फर्मेसन जब इंटर गर्छ फॉर्म में, तो डेटा की इमिडिएटली डेटाबेस में जान्छ, तो थ्रू द वेब ब्राउजर जान्छ। तो इसका मीनिंग के बा, वेब ब्राउजर के थ्रू मीन्स वेबसाइट के थ्रू डेटा हेर्न पनि मिल्छ। डेटा एउटा ट्याबुलर फर्म में, टेबल को फर्म में पनि भ्यू गर्न मिल्छ। एंड त्यही वेब्स के थ्रू हामी डेटालाई अपडेट गर्नु पर्यो अथवा डेटा इन्सर्ट गर्नु पर्यो अथवा बैकअप गर्नु पर्यो अथवा डिलिट गर्नु पर्यो पनि गर्न पाइन्छ। बट के हुनु पर्यो, वेबसाइट को वेब पेज डाटाबेससँग लिंक हुनु पर्यो। अथवा लिंक गर्नेलाई के गर्नुपर्छ, सर्भर साइड प्रोग्रामिङ हामी गर्नुपर्छ। सर्भर साइड प्रोग्रामिङ गरेर हामी के गर्न सक्छौँ, वेब पेजसँग डाटाबेस लिंक गरेर भेरी सिम्पल वेब बेस्ड युजर इन्टरफेस बनाएर जो युजरलाई डाटाबेस के धेरै नलेज छैन उनीहरू पनि डेटाबेसलाई सर्च गर्ने, डेटा आफ्नो हेर्ने, क्वारी गर्न पनि पाइन्छ। त्यस्तै अर्को जो इसमा कंपोनेंट छ दैट प्रोवाइड द इजी टू वर्क ऑन द डेटाबेस, दैट फॉर्म बेस्ड इंटरफेस। Form based interface display a form to each user. User can fill out all of the form entries to insert a new data, and they can fill out only certain entries, in which case the device will retrieve the matching data for the remaining entries. यहाँ के भन्ने खोजेछ, यो केसमा, यो वाले केसमा अब एकदम सिंपल एग्जांपल गर्दैकिन, जस्तै एमएस एक्सेस एक सफ्टवेयर छ जो एकदम सजिलो सफ्टवेयर छ डाटाबेस को। एमएस एक्सेस यो तपाईँ आफ्नो अगर ल्यापटपमा हुनुहुन्छ तो ल्यापटपमा एमएस अफिस एक प्याकेज हुन्छ, त्यसमा एमएस वर्ड, एक्सेल, पावर पोइन्ट और एमएस एक्सेस हुन्छ। मेरोमा छ कि छैन एकचोटि हेर्दै म, अगर मेरोमा छ भने देखाउँ तपाईलाई। ऑल प्रोग्राम्स एन्ड यसमा एमएस अफिस या अफिस हुन्छ हो। इसके भीतर यो एमएस एक्सेस तपाईँ हेर्नुभयो, मैले यो शो गर्ने खोजेँ एमएस एक्सेस सफ्टवेयर, ठीक छ। यो एमएस एक्सेस सफ्टवेयर छ हो। यो एमएस एक्सेस सफ्टवेयर मा एडभान्टेज के बा, यो एउटा यू कैन क्रिएट द फर्म्स, इसमा फर्म क्रिएट गर्न पाइन्छ। यो फर्म्स जो भनेछ न, यो इजिली एकदम भेरी सिम्पल, इसमा कोही खासै केही कोड लेख्नु पर्दैन, फर्म क्रिएट गर्न पाइन्छ। फर्मलाई डिजाइन पनि गर्न त्यही भित्र पाइन्छ। डिजाइन भनेको युजरसँग कुन डेटा माग्ने हो, कुन डेटा लिने हो। तो लेट यू डिजाइन द फर्म दैट आस्क द डेटा फ्रम द यूजर। तो डेटा यूजर के गर्छ, कस्टमर के गर्छ, डेटालाई फर्ममा इनपुट गर्छ अथवा स्टोर गर्छ। एंड सर्टेन बटन्स हुन्छ, जैसे सबमिट बटन भा मानम अथवा एड बटन भा, तो सबमिट बटन अथवा एड बटनमा क्लिक गर्छ, तो डेटा इन्टर गरेको डेटा भेरी सिम्पल डाटाबेसमा जाएर बस्छ। तो मिन्स अब जब
इन दिस केस युजरलाई एसक्यूएल को नलेज अगर छैन तो भेरी सिम्पल फर्म क्रिएट गर्छौँ हामीहरू एन्ड फर्ममा युजर के गर्छ इन्टरेक्ट गर्छ त्यसको इन्टरफेसको थ्रु डेटा इन्टर गर्छ एन्ड डेटाबेसमा डेटा जान्छ मानव सर्च गर्ने खोजेर सब कुछ कुरो पर्टिकुलर इन्फर्मेसन सर्च गर्ने हो एक्जाम्पल अब जैसे एक्जाम्पल अब धेरै मान्छेहरू ट्राभल गरिन्छ एयरपोर्टमा पुग्छ त एयरपोर्टमा जनरली यस्तो खालको डेस्कटप अथवा ल्यापटप अथवा स्क्रिन टच लगाएको हुन्छ जसमा प्यासेन्जर इजिली फ्लाइटको नम्बर इन्टर गर्छ एन्ड फ्लाइटको नम्बर इन्टर गर्दैकिन तपाईँ सर्चमा क्लिक गरिदिन्छ त्यो फ्लाइटको इन्टायर इन्फर्मेसन जो करेन्ट इन्फर्मेसन छ तो त्यही टच स्क्रिनको जो कुनै ट्याब्लेट छ अथवा जो कंप्यूटर लगाया जाए तो इसमें डिस्प्ले हुन्छ तो इसका मीनिंग के बाद इसमें यूजर सिंपल फॉर्म के थ्रू डाटालाई एंटर करने डेटा फिल गर्न पनि मिल्छ जनरली यो जो केस हुन्छ यो वेबमा नभएर एप्लिकेसनमा हुन्छ एप्लिकेसन भनेको मिनिङ के भयो जुन इन्टरफेस जनरली हामी एक लिमिटेड एरियामा अथवा लिमिटेड युजरलाई प्रोवाइड गर्छ जस्तै कुनै बैंककै भित्र भयो अथवा कुनै अर्गनाइजेसनको भित्र भयो त्यस्तो खालको अगर एप्लिकेसन डेभलप भएको छ देन द एम्प्लोइज एन्ड द कस्टमर्स they can process or they can view their informations with the help of the form based interfaces अब इसके बैक में तो एसक्यूएल लैंग्वेज हुन्छ यस्तो हैन कि इंटरफेस बनाइदियो और इंटरफेस आफै काम गर्दछ नो बैक में तो इंटरफेस के बैक में एसक्यूएल लैंग्वेज हुन्छ जो तपाईँ माथि टाइपमा सिकाइदियो बुझाइदियो and that automatically that language are generated अगर एमएस एक्सेस की बात करो तो यो लैंग्वेज आपै जनरेट गर्छ बट अरु अगर तपाई कुनै एप्लिकेसन आपै डेभलप गर्दै हुनुहुन्छ जैसे सपोज करो बाय यूजिंग द bb.net or by using C sharp if you are going to create an form हो तो फिर फर्म क्रिएट गर्न मिल्छ र क्वेरी पनि फेरि तपाई आपै लेख्न पर्छ फेरि त्यसको केसमा त्यस्तै अर्को जीयूआई हो अब यारको जीयूआई का मीनिङ के भयो GUI typical display the schema to the user in a diagrammatic form अब इसका मीनिंग के बाद तपाईँ सपोज कुनै कुनै एसक्यूएल मा काम गर्न यत्तिकै क्वेरी लेख्न सबैलाई याद हुँदैन त याद रहँदैन यस्तो केसेसमा के हुन्छ तपाईँ जीयूआई मा काम गर्ने बेलामा एसक्यूएल को जो कमान्डहरु हुन्छ त्यो मानव बिर्सनु भयो अथवा याद छैन सपोज करो तो जीयूआई बेस काम गर्दैकिन धेरै कमान्ड्स ब्याकग्राउन्ड को जो युज गर्छ त्यो चाहिँदैन सिंपल क्लिक गर्दै पनि जीयूआई मा काम गर्न मिल्छ मिस जस्तै एक्जाम्पल एमएस वर्ड मा न्यू मा गयो नयाँ फाइल क्रिएट गर्छ फाइल सेभ मेनुमा क्लिक गर्नु फाइल सेभ हुन्छ हैन यो जीयूआई छ तो डाटाबेस अगर जीयूआई बेस तपाई एप्लिकेसन पाउनु भएको छ अथवा छ त जस्तै एमएस एसक्यूएल मा दुईटा अप्सन छ जीयूआई पनि काम गर्न मिल्छ एन्ड एसक्यूएल मा पनि काम गर्न मिल्छ त्यस्तै माई एसक्यूएल मा पनि केही थर्ड पार्टी को टूलहरु छन् दैट प्रोवाइड द integration with the MySQL through that you browse the MySQL data this MS Access मा पनि यस्तो फेसिलिटी छ तो GUI बेस का मीनिङ के भयो यसमा तपाईले SQL को कमान्ड्सहरु चाहिँदैन फर्म्सहरु हुन्छ अप्सन्सहरु हुन्छ यु क्लिकिङ द अप्सन्स यु आर हैन इजिली वर्किङ अन द डेटाबेस यसमा धेरै क्वेरी तपाईले SQL को डीप नलेज चाहिँदैन यसमा सिम्पल मेनु बेस सिस्टम हुन्छ GUI बेस सिस्टम हुन्छ तपाईँ क्लिक गर्दै नयाँ फाइल क्रिएट गर्ने नयाँ डाटाबेस क्रिएट गर्ने फेरि अप्सन छ अर्को नयाँ टेबल क्रिएट गर्ने टेबल कुन कुन कलम राख्ने लिस्ट आउँछ त कलम टाइप गर्दै जाने डाटाबेसको आफै लिस्ट दिन्छ कुन डाटाबेस राख्दा डाटा टाइप राख्ने यु क्यान क्लिकिङ द सिलेक्टिङ द डाटाबेस टाइप हो यस्तो केसेसमा जीयूआई बेस एसक्यूएल सर्भरमा काम गर्न एकदम सजिलो हुन्छ यसमा एसक्यूएल को राम्रो नलेजको रिक्वायरमेन्ट छैन त्यस्तै अर्को नेचुरल ल्याङ्ग्वेज these interfaces accept the request written in English or some other language and attempt to understand them. A natural language interface usually has its own schema, which is similar to the database conceptual schema as well as the dictionary of important words. वो अब यहाँ के भन्ने खोजे छ एकदम सिम्पल बुझ्दैकिन जे सपोज करो कि अब सबै मान्छेलाई इंग्लिश आउँदैन अब कुनै तपाईको बैंक एप्लिकेसन अगर पूरा इंग्लिशमा फर्म छ मेनु अप्सन्सहरु जबै इंग्लिशमा छन् अब सबै मान्छेले इंग्लिश आउँदैन त भनेको त्यसलाई युज गर्न गाह्रो हुन्छ नेचुरल ल्याङ्ग्वेजको मिनिङ के भयो फर्म्सको इन्टरफेसको एलिमेन्ट्सहरु अगर हाम्रो आफ्नो ल्याङ्ग्वेजमा छन् आफ्नो ल्याङ्ग्वेज भनेको नेपाली ल्याङ्ग्वेजमा छन् तो इट मिन्स के भयो जो लिटरेट पिपल छ त्यसलाई पनि युज गर्न इजी भयो जो इलिटरेट छन् जसलाई मानव इंग्लिश आउँदैन उनीहरुले नेपाली त आउँछ एटलिस्ट हो नेपाली आउँदैन के भयो उनीहरुलाई पनि एप्लिकेसनमा काम गर्न सजिलो हुन्छ पहिला कुरा किन उनको आफ्नो ओन ल्याङ्ग्वेज नर्मली सब मान्छेले त बोल्न लेख्न ओन ल्याङ्ग्वेज त आउँछ बट कोहीले फ्रेन्च भयो इंग्लिश भयो मानवजीले सबैले त आउँदैन हो त्यसो नेचुरल ल्याङ्ग्वेज भनेको मेरो आफ्नै ल्याङ्ग्वेज अथवा मानव इंग्लिशमा पनि तपाई एप्लिकेसनलाई सर्भ गर्न पाइन्छ अब यहाँ एक प्रब्लम के हुनु पर्यो तपाईको अगर नेपाली ल्याङ्ग्वेजमा सपोज एप्लिकेसन डेभलप गर्दै हुनुहुन्छ देन इट मिन्स के भयो तपाईको टेबल
टेबल्सहरु ती समय डिजाइन गर्नुपर्छ किन जो रियलमा डेटाबेस हुन्छ त्यो डेटाबेस त इंग्लिश ल्याङ्ग्वेज हुन्छ बस व्हाइल यु आर क्रिएटिङ द टेबल्स देन यु आर सिलेक्टिङ द इन्फर्मेसन त्यो डेटा जो टेबलमा गएर स्टोर हुनुपर्छ त्यो पनि नेपाली ल्याङ्ग्वेजमा हुनुपर्छ त्यसपछि डाटा रिड गर्न सजिलो हुन्छ तो डाटाबेस के सर्भिस यहाँ प्रोवाइड गर्दैछ त के हामीलाई एउटा एडभान्टेज दिँदैछ कि डाटाबेस क्यान अल्सो एबल टु स्टोर योर ओन ल्याङ्ग्वेज अनि इंग्लिशमा डाटा स्टोर गर्न मिल्छ नेपालीमा पनि डाटा स्टोर गर्न मिल्छ अब राम लेख्नु भयो नेपालीमा त राम पनि राख्न पाइयो न डाटाबेसमा त हो त्यससे के फाइदा हुन्छ बट डाटा सर्चिङ हुने कि तपाईको आफ्नो फेरि एउटा डिक्सनरी हुनु पर्यो वर्ड सर्च गर्दै किन हैन आफ्नो टेबल बनाउनु पर्छ किन डिफल्ट जो टेबलको डाटा टाइप हुन्छ वो इंग्लिशमै हुन्छ यो हमें ध्यान दिनुपर्छ तो यो डाटाबेसको जो इन्टरफेसेस छन् यो जनरली जसके थ्रु डाटाबेसलाई अपरेट गर्न हुन्छ तो अपरेट गर्नलाई जो मेनु बेस सिस्टम छ एउटा छ जो वेबको थ्रु ब्राउज गर्न मिल्छ अर्को तपाई एमएस एक्सेसमा अथवा कुनै ल्याङ्ग्वेज युज गरेर फर्म बनाएर डाटाबेससँग लिंक गरेर डाटाबेसलाई ब्राउज गर्ने डाटा एडिट गर्ने पनि पाइयो तपाई डाटाबेस इटसेल्फ अगर जीयूआई बेस्ड छ डाटाबेस किन अब जस्ट सपोज करो एमएस एसक्यूएल पनि जीयूआई पनि छ नन जीयूआई पनि छ एमएस एक्सेस जीयूआई नन जीयूआई छ इसके थ्रु पनि जीयूआई के ग्राफिकल यूजर इंटरफेस भयो त डेटा प्रोसेस गर्न डेटा बेसमा काम गर्न साह्रै सजिलो हुन्छ यो डायग्रामेटिक भए गर्दा एकदम सजिलो हुन्छ तपाई माउस डिभाइस युज गरेर क्लिक गर्नुभयो हल्का डाटाबेस अपरेट गर्नलाई कीबोर्ड युज गर्नुभयो इजिली हुन्छ एन्ड नेचुरल ल्याङ्ग्वेज म भर्खरै भने त दिज आर द टाइप अफ इन्टरफेसेस अब हामी डाटाबेस इन्भाइरोमेन्ट को कुरा गरौँ वो डाटाबेस इन्भाइरोमेन्ट भनेको मिनिङ के हो डाटाबेस जब हामी इन्स्टलेसन गर्छौं तो व्हाट टाइप अफ द हार्डवेयर रिक्वायरमेंट एक्जाम्पल व्हाट अफ द सफ्टवेयर रिक्वायरमेंट हुन्छ जुन डाटाबेस को हार्डवेयर मिनिमम रिक्वायरमेंट छ त जुन हार्डवेयरमा चलेछ डाटाबेस अनि जुन अपरेटिङ सिस्टममा डाटाबेस चलेछ जुन यो इट इज अ वन टाइप अफ द database environment means what type of the hardware we are using or you are using and what type of operating system you are using and what data base server you are using. These all the things are known as the environment. So database system in our database system environment deals with the components of an organization that define and regulate the collection, storage and management use of the data within the database environment. वो डाटाबेस इन्भाइरोमेन्टमा अब कस्तो टाइपको तपाईको हार्डवेयर छ कस्तो टाइपको अपरेटिङ सिस्टम छ एन्ड डाटाबेस सफ्टवेयर पनि कुन छ यो पनि एउटा पोइन्ट छ डाटाबेस अफ सफ्टवेयर पनि धेरै छन् मार्केटमा जस्तै एमएस एसक्यूएल सफ्टवेयर छ माई एसक्यूएल सफ्टवेयर छ हैन एन्ड तपाईको ओरेकल सफ्टवेयर छ एमएस एक्सेस सफ्टवेयर छ DB/2 सफ्टवेयर छ देयर लट्स अफ द एप्लिकेसन हो अरु पनि पुरानो पनि छन् फक्स प्रो छ पुरानो हैन यस्तो पनि छन् and एउटा पोस्ट ग्रिस छ यस्तो खालको सफ्टवेयरहरु छन् बट कुन सफ्टवेयर तपाई युज गर्नुभयो अनि त्यसमा पनि भर पर्छ अब यसमा सबभन्दा पहिला भेरी सिम्पल हार्डवेयर किन अफ कोर्स जहिलेसम्म हार्डवेयर हुँदैन त हामी डाटाबेस राख्नै मिल्दैन त इट मिन्स व्हाट टाइप अफ हार्डवेयर टाइपको मिनिङ के भयो तपाईको त्यो डेस्कटप अथवा ल्यापटप जो युज गर्नुभयो जसमा सफ्टवेयर इन्स्टलेसन गर्दै हुनुहुन्छ अथवा इन्स्टल भइसकेछ त्यसको टाइप के छ means what is the processor type, what is the motherboard type, what is the RAM type, that is especially burden कुरा गर्दा माइक्रो कम्प्युटर छ कि मिनी कम्प्युटरमा काम गर्दा हुनुहुन्छ अथवा मिनी कम्प्युटर इन्भाइरोमेन्ट छ कि फ्रेम सुपर कम्प्युटर इन्भाइरोमेन्ट छ अथवा मेन फ्रेमको इन्भाइरोमेन्ट छ कुन टाइपको तपाई कम्प्युटर युज गर्नुभयो त्यसमा पनि एउटा हार्डवेयर पनि म्याटर गर्छ त्यसपछि and what are the different type other small component that they are using with the system maybe what type of the keyboard you are using what type of the mouse you are using what type of the internet connection you are using what type of the other devices that are supporting database to be processed which entire the small and big component that is a form a hardware on which the application to be installed that is called the hardware. Okay, after the hardware of course then we need the software and very first we need the operating system. अब यहाँ सबभन्दा इम्पोर्टेन्ट अपरेटिङ सिस्टम भनेको जस्तै विन्डोज अपरेटिङ सिस्टम एक्जाम्पल युनिक्स अपरेटिङ सिस्टम हैन अरु फिडोरा डस दिज आर द नेम अफ द अपरेटिङ सिस्टम. ओके अब यहाँ अपरेटिङ सिस्टम भनेको के हो अपरेटिङ सिस्टम व्हाट इज अपरेटिङ सिस्टम अपरेटिङ सिस्टम इट इज एन एप्लिकेसन दैट ऑपरेट एन्ड कंट्रोल द हार्डवेयर that operate and control the hardware and provide one interface through which the user can interact with the system. अब हार्डवेयर लाई ऑपरेट गर्नेलाई हार्डवेयर लाई कंट्रोल गर्नेलाई युजर डाइरेक्टली हार्डवेयर लाई ऑपरेट गर्न अथवा कंट्रोल गर्न टास्क दिन गाह्रो हुन्छ देन वी यूज द ऑपरेटिङ सिस्टम हो. अब यहाँ बुझ्नु के पर्यो व्हाट आर द टाइप अफ द ऑपरेटिङ सिस्टम. अब यहाँ सिम्पल बुझ्दैकिन तपाईको क्याटेगोरी गर्दैन एउटा GUI ऑपरेटिङ सिस्टम अर्को character based operating system that called CUI.
तो कैरेक्टर बेस्ड ऑपरेटिंग सिस्टम में जनरली अब यो तो यूज तो हुँदैन, जैसे पहिलाको डस ऑपरेटिंग सिस्टम थियो अनि युनिक्स ऑपरेटिंग सिस्टम जो छ ये कस्तो छ CUI छ। अब CUI भनेको कैरेक्टर युजर इन्टरफेस भन्छ। यो कैरेक्टर युजर इन्टरफेसको मिनिङ के बा, यसमा तपाईले सबै कमान्ड्सहरु थाहा हुनुपर्छ। इफ यु आर एनी कमान्ड फरगेटेड और यु आर युजिङ द रङ वे, देन दैट कमान्ड नट परफॉर्म एनी टास्क। तो गाह्रो भयो अब, किन गाह्रो भयो? सबै कमान्ड तपाईले थाहा हुनु पर्यो, घोक्नु पर्यो। हो तो जनरली आजको डेटमा अब सब मान्छेले GUI अपरेटिङ सिस्टम युज गरिन्छ। अब GUI मा भेरी पपुलर भनेको जस्तो एक्जाम्पल विन्डोज अपरेटिङ सिस्टम आफै छ, अर्को तपाईको लिनक्स छ, अरु फेडोरा पनि छ। यस्तो खालको अपरेटिङ सिस्टम छन् जो GUI बेस्ड काम गरिन्छ। अब यसमा तपाई कुन अपरेटिङ सिस्टम युज गर्नुभयो? विन्डोज अगर युज गर्नुभयो त कुन विन्डोज युज गर्नुभयो? 7 छ कि 10 छ? कुन विन्डोज अपरेटिङ सिस्टम युज गर्नुभयो र 32 बिट युज गर्नुभयो कि 64 बिट युज गर्नुभयो? यो पनि म्याटर गर्छ। द्याट्स अल्सो पार्ट अफ द डाटाबेस एन्भाइरोमेन्ट। किन डाटाबेस कहाँ स्टोर हुन्छ? पहिला हार्डवेयर, त्यसपछि अपरेटिङ सिस्टम, त्यसपछि बल्ल माथि डाटाबेस बस्छ। हो, त्यही गर्दै यो अपरेटिङ सिस्टम पनि एउटा डाटाबेसको एन्भाइरोमेन्ट हो। अब बल्ल के चाहिन्छ? अब डाटाबेस सफ्टवेयर चाहिन्छ। तो फर्स्ट हार्डवेयर, सेकेन्ड अपरेटिङ सिस्टम, थर्ड डाटाबेस सफ्टवेयर। ओ अब तपाईँ डाटाबेस सफ्टवेयर कुन युज गर्ने? तो डिपेन्ड्स अन द योर अर्गनाइजेसन स्ट्रक्चर, आर्किटेक्चर, कुन डाटाबेस तपाईँले सुटेबल हुन्छ। अगर अर्गनाइजेसन बिग छ, इसमें अफकोर्स MS SQL अथवा MySQL अथवा ओरेकल युज गर्नु पर्यो। अगर सानो अर्गनाइजेसन छ देन सिम्पल MS SQL और MS Access युज गर्न मिल्छ। तो ओके, तो डिफरेंट टाइप अफ कमर्शियल एन्ड नन कमर्शियल टाइप अफ अपरेटिङ सिस्टम हो डाटाबेस छन्। कमर्शियली भनेको जसको लाइसेन्स लिनुपर्छ, नन कमर्शियल भनेको लाइसेन्स लिनु पर्दैन, ओपन सफ्टवेयर हुन्छ। तो ओपन सफ्टवेयरमा भेरी पपुलर MySQL छ। कमर्शियलमा सबभन्दा बढी पपुलर ओरेकल एन्ड MS SQL सर्भर छन्। कमर्शियल सफ्टवेयर हुन्छ। तो डिपेन्ड गर्छ अर्गनाइजेसनको आफ्नो नेचर र उहाँको रिक्वायरमेन्टमा कुन सुटेबल हुन्छ, देन अर्गनाइजेसन त्यही डिसाइड गर्छ। बट अपरेटिङ सिस्टम भनेको दिस अ वान एन्भाइरोमेन्ट component or one software that used to store the data, process the data and display the informations. Data ले जति process गर्नु पर्छ, चाहिँ एडिसन, सब्ट्र्याक्सन, एडिसन डेटा और डेटा प्रोसेस गर्नु पर्यो, क्वेरी मिन्स डेटा डिलिट गर्नु पर्यो, डेटाले अपडेट गर्नु पर्यो, सारी फंक्सनालिटी डाटाबेसमा हुन्छ। डिपेन्ड गर्छ कुन डाटाबेस हामी युज गर्दैछौँ। अब एक अर्को इन्भाइरोमेन्टमा एप्लिकेसन हुन्छ हैन, एप्लिकेसन प्रोग्राम एन्ड युटिलिटीज भन्छ। अब तपाईको आफ्नै डाटाबेसमा काम गर्न अलिकति कम्प्लेक्सिटी फिल भयो भनेको सर्टेन युटिलिटीज पनि हुन्छ। जस्तै एक्जाम्पल सपोज तपाईँ डाटाबेसलाई दिनदिन म्यानुअली ब्याकअप गर्नुपर्छ हो। अब डेटाबेसलाई म्यानुअली ब्याकअप गर्नु पर्यो मिन्स तपाईले के भयो, टाइम कन्ज्युमिङ हुन्छ। तपाईले क्वेरी लेख्नु पर्यो डाटाबेस ब्याकअप के, तपाईले प्रोसिजर कल गर्नुपर्छ। तो अब के हुन्छ, तपाईँ यस्तो खालको एप्लिकेसन अथवा युटिलिटीज हुन्छ, थ्रु युजिङ दोज वी कैन म्यानिपुलेट डेटा और वी कैन म्यानेज द डेटा, इजिली म्यानेज गर्न मिल्छ। जस्तै मानव तपाईँ कुनै C# युज गरेर अथवा BB युज गरेर डाटाबेससँग लिङ्क गर्दैन भयो, थ्रु द BB यु आर म्यानेजिङ द डाटाबेस, द्याट इज कॉल्ड एप्लिकेसन। तो एप्लिकेसन थ्रु डाटाबेसलाई म्यानेज गर्न, डेटा स्टोर गर्ने, डेटा रिट्रिभ गर्ने, डेटा अपडेट गर्ने, डेटालाई डिलिट गर्न पनि इजिली मिल्छ। एन्ड जनरली रियल लाइफमा एप्लिकेसनकै थ्रु डाटाबेस लिङ्क गरेर अर्गनाइजेसनमा काम हुन्छ। ओके, अब व्हाट आर द पीपल हु आर युजिङ द डाटाबेस आर वर्किङ अन डाटाबेस? डाटाबेसमा अब काम गर्ने मान्छेहरूको टाइप के छन्, व्हाट इज द क्याटेगोरी अफ देम? तो फर्स्ट क्याटेगोरी के छ यहाँ, सिस्टम एडमिनिस्ट्रेटर भन्छ यसलाई। दे ओभरसी द डाटाबेस सिस्टम जर्नल अपरेशंस। डेटाबेस एडमिनिस्ट्रेटर मैनेज द DBMS, यूज एन्स्योर दैट डाटाबेस इज फंक्शनिङ प्रॉपर्ली। अब जनरली इन सर्ट यसले हामी DBA भनिन्छ, डाटाबेस एडमिनिस्ट्रेटर भनिन्छ। त उहाँको रेस्पोन्सिबिलिटी हामी माथि पनि डिस्कस गरेको, धेरै रेस्पोन्सिबिलिटी हुन्छ। डाटाबेसलाई इन्स्टल गर्नु पर्यो, डाटाबेस अपग्रेड गर्नु पर्यो, डाटाबेसको हैन टाइम टु टाइम के गर्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, डाटाबेस प्रॉपर्ली काम गरेछ कि गरेछ छैन, स्मुथली काम गरेछ कि गरेछ छैन, यो पनि म्यानेज गर्नुपर्छ हैन। अब अरु काम फंक्शनालिटी पनि हामी माथि डिस्कस गर्छौं। तो DBA इट इज अ वन टाइप अफ द युजर दैट इज कॉल्ड सिस्टम एडमिनिस्ट्रेटर दैट एडमिनिस्टर द सिस्टम। सिस्टम भनेको DBMS सर्भर। तो सर्भरलाई जो टिम छ, जो टिम डाटाबेस सर्भरलाई म्यानेज गर्छ, मेबी अपग्रेड गर्छ, मेबी इन्स्टल गर्छ, मेबी डाटा ब्याकअप गर्छ, मेबी युजर म्यानेजमेन्ट गर्छ, तो दैट इज कॉल्ड अ सिस्टम एडमिनिस्ट्रेटर। देन व्हाट इज द सेकंड कैटेगरी or the type of people, that is called database designer,
हो अब डिजाइनर दे डिजाइन द डाटाबेस स्ट्रक्चर इसमें के बाद जैसे मानम अब एक बैंक को सपोज करो कि एक नया बैंक आएछ उहाँको हामी सफ्टवेयर बनाउनु पर्यो तो सफ्टवेयर क्रिएट गर्नेलाई सफ्टवेयर हामी कोड गर्नेलाई सफ्टवेयर डिजाइन गर्नेलाई हामी सफ्टवेयर तो कोडिङ गर्नु पर्यो by using any programming language, maybe C or C++ or Java, any language. But once you going to create an application, it means similarly the back end you have to design the database. हो किन database मा इत्तेकै डाटा स्टोर गर्ने मिल्दैन database मा पहिले के गर्नु पर्छ डिजाइन गर्नु पर्यो मिन्स टेबलहरु क्रिएट गर्नु पर्छ टेबल क्रिएट गरेपछि मात्र डाटा त्यसमा राख्न मिल्छ so it means the peoples who are working the back end to the application on database server and designing the database अब database लेके डिजाइन गर्दै छन् डिजाइन भनेको they are creating the tables they are creating the different type of procedures they are creating the different type of views that are support to manipulate store retrieve delete data हो त्यसले database designer बनिन्छ जस्तो मानम अब तपाई यो सेमेस्टर पढिसकेपछि अब now you will capable to design the database तिमी आफै आफ्नो database डिजाइन गर्न पाइन्छ हो त्यसले database designer बन्छ third peoples system analyst and programmers हो अब यो भनेको system analyst भनेको जो ओभरअल तपाईको सफ्टवेयर को बारेमा एनालिस्ट गर्छ कि कस्तो सफ्टवेयर हुन्छ कस्तो कसरी काम गर्छ उहाँको प्रपर्टिज के हुन्छ त्यस्तो खालको जो एनालिस्ट हुन्छ जो सफ्टवेयर को बारेमा डीप स्टडी गरेर अनि कुनै अगर प्रब्लम आउँछ हेल्प पनि गरिन्छ त्यसले सिस्टम एनालिस्ट भन्छ प्रोग्रामर को मिनिङ के भयो जो टीम अथवा जो मान्छे प्रोग्राम लेख्छ जो प्रोग्राम लेख्छ जो एप्लिकेसन कोड गर्छ जो कोडिङ गर्छ हो त्यो मान्छेलाई के भन्छ प्रोग्रामर भन्छ वो स्क्रीन डिजाइन गर्छ स्क्रीन लेआउट डिजाइन गर्छ रिपोर्ट को टाइप डिजाइन गर्छ रिपोर्ट को लेआउट डिजाइन गर्छ जो डिजाइनर भनेको जो एप्लिकेसन को डिजाइन न डाटाबेस को आप किन डाटाबेस तो डेटा हुन्छ वो एप्लिकेसन तो डिस्प्ले हुन्छ तो एप्लिकेसन को डिजाइन इनपुट डिजाइन आउटपुट डिजाइन यो को गर्छ प्रोग्रामर गर्छ जैसे अब तपाई मानम सी पढ्नु भयो होला हैन सी प्लस पढ्नु भयो होला अब अरु ल्याङ्ग्वेज एक्स्ट्रा पनि केही पढ्यो होला जैसे एचटीएमएल पढ्यो होला ओके अब बाय यूजिंग दैट लैंग्वेज यू आर डिजाइनिंग द एप्लिकेशन हो इट मीन्स यू आर प्रोग्रामर तो तपाईको प्रोग्रामर हो अब लास्ट मा आयो तपाईको एन्ड युजर यो भनेको द पर्सन्स और द ग्रुप और द कस्टमर हु यूज्ड योर एप्लिकेशन और एप्लिकेशन जो तपाईको बनाएको सफ्टवेयर अथवा जुन युजर एप्लिकेशनलाई युज गर्छन् हो तो युजरलाई एन्ड युजर भन्छन् हु यूज योर एप्लिकेशन टु रन योर एप्लिकेशन organize the data store the data retrieve the data oh data retrieving का application करता है लेकिन the person who are using your application or application is called the end users बोला के भन्छ end user भन्छ यहाँसम्म बुझ्यो होला किन यो सिम्पल युजरहरुको टाइप हो अब हम अलिकति मुभ गरौँ प्रोसिजर एन्ड डेटा or procedures are the instruction and the rules govern the design and the use of the database system procedures are the critical although occasional forgotten component of the system it enforces the standards by which business is conducted हो अब यो भन्ने मिनिङ के हो एक सिम्पल प्रोसिजर भनेको तपाईलाई एक्जाममा एउटा ब्याक तपाईको कुन सेमेस्टरमा लिएर जाम सी कुन सेमेस्टरमा पढ्यो होला तपाई सी फर्स्ट सेमेस्टरमा पढ्यो होला हो अगर सी ल्याङ्ग्वेज मा तपाई एउटा कुनै फंक्शन्स क्रिएट गर्नुभयो अथवा कुनै ल्याङ्ग्वेजमा तपाई एउटा फंक्शन्स बनायो फंक्शन के भित्र तपाई कोड लेखिन्छ देन फंक्शन इट इज कॉल्ड द प्रोसिड्यूर फंक्शन्स लाई हामी के भनिन्छ प्रोसिड्यूर भनिन्छ पहिला कुरा हैन त्यस्तै मा एकदम स्पष्ट डाटाबेस मा पनि फंक्शन्स क्रिएट गर्न मिल्छ डाटाबेस मा पनि प्रोसिजर क्रिएट गर्न मिल्छ हो प्रोसिजर के भित्र के हुन्छ सेट अफ इन्स्ट्रक्शन्स हुन्छ सेट अफ इन्स्ट्रक्शन्स के हुन्छ वन बाइ वन एक्जिक्युट हुन्छ इससे के हुन्छ तपाईको सेट अफ इन्स्ट्रक्शन भनेको सेट अफ रुल्स भयो इससे के हुन्छ कस्टमर्स और योर यूजर्स के हुन्छ कंट्रोल गर्छ उहाँको डाटा लिन्छ उहाँको डाटाले प्रोसेस गरिदिन्छ तो दैट इज कॉल्ड अ प्रोसिड्यूर त्यसले प्रोसिड्यूर भनिन्छ अब डिफरेंट टाइप को प्रोसिड्यूर क्रिएट गर्न मिल्छ तपाई कसरी टाइपको डाटा ब्याकअप प्रोसिड्यूर डाटा रिस्टोर प्रोसिड्यूर हैन कुनै डेटा को रिकभरी प्रोसिड्यूर छ अथवा डेटा स्टोरेज प्रोसिड्यूर छ डेटा अपडेट प्रोसिड्यूर छ यू कैन क्रिएट द डिफरेंट टाइप अफ प्रोसिड्यूर त्यसमा स्ट्यान्डर्ड हामी इन्स्ट्रक्शन्स स्टोर गर्छु एन्ड वन बाइ वन के हुन्छ एक्जिक्युट हुन्छ अब कल डेटा डेटा भनेको मीन्स कलेक्सन अफ फ्याक्ट इस एग्जांपल अब कुनै मान्छे बैंकमा गएर आफ्नो अकाउन्ट खोल्ने के रिक्वेस्ट गर्छ कि सर और मैडम मेरो अकाउन्ट खोलिदिनु
सर और मैडम के बनिन्छ तपाईसँग के सोधिन्छ डु यु हैव अ योर आइडेन्टिटी के तपाईलाई आफ्नो आइडेन्टिटी छ तपाईँ यस भनिन्छ व्हाट टाइप अफ आइडेन्टिटी रिक्वायर्ड मेबी नागरिकता हैन मेबी डीएल ड्राइभिङ लाइसेन्स और एनी आईडी दैट इज प्रूफ कि यु आर सिटिजन्स अफ दिस कंट्री मेबी आपको तपाईँ अरू पासपोर्ट हुन सक्छ ओके अब के गरिन्छ तपाईको पासपोर्टको फोटोकपी अथवा नागरिकता फोटोकपी लिन्छ देन तपाईको फोटो पनि लिन्छ एन्ड नाउ he or she give one application to fill it अब तपाईँ के गरिन्छ फिल गरिन्छ इन्फर्मेसन हो वो एप्लिकेसनको डेटा अब के गर्छ उहाँको सर्भिस प्रोवाइडर मान्छे तपाईको डेटालाई जो फर्ममा डेटा एन्टर गर्नुभयो म्यानुअली जो डेटा एन्टर वो बल्ल कम्प्युटरमा के गर्छ एन्टर गर्छ जब कंप्यूटर में एंटर करता थ्रू द एनी एप्लीकेशन दैट इज कॉल्ड डेटा अब तो डेटा तो फैक्ट हो फैक्ट भनेको तपाईको इन्फर्मेसन हो वो तपाईको इन्फर्मेसन हो वो तपाईको ट्रान्ज्याक्सन इन्फर्मेसन हो दैट इज कॉल्ड अ डेटा बिफोर प्रोसेसिङ डेटा जहिलेसम्म प्रोसेस हुँदैन दैट इज कॉल्ड अ रॉ डेटा अनप्रोसेस्ड डेटा once processed then it's converted into the digital data fact data oh that is called the डेटा वो अब तपाईँ यहाँसम्म कुनै स्टुडेन्ट डाउट छ प्रोसिजर डाटा युजर्सको टाइप एन्ड देन यो हामी टपिक पढेको थियौँ न डाटाबेस इन्भाइरोमेन्ट यसमा केही डाउट छ स्टुडेन्ट इनमा केही डाउट छ प्लिज सोधो अगर डाउट छैन बल्ल हामी अर्को टपिक पढाउँछ यसमा कुनै केही डाउट छ प्लिज सोधो एनी स्टुडेन्ट एनी डाउट थिएन कुनै टपिकमा कुनै पोइन्टमा तपाईँलाई डाउट लागेछ बुझे छैन अगर यी सबै कुरा त सामान्य छन् यसमा यस्तो कुरा केही गाह्रो त छैन किनकि खासै टेक्निकल वर्ड यसमा आए छैन बट स्टिल यु हेभ फेस एनी प्रब्लम हैन प्लिज यु आस्क योर क्वेसन आस्क योर डाउट देयर इज नो डाउट देन आई मुभ टु द नेक्स्ट टपिक यसमा कुनै अगर डाउट भएन बल्ल हामी नेक्स्ट टपिकमा मुभ गर्छौँ के डाउट के क्वेश्चन स्टुडेन्ट छ छैन सर ल ओके फिर हामी बल्ल मुभ गरौँ हुन्छ अब हामी तपाईलाई अर्को टपिकमा मुभ गरौँ त्यो पनि सजिलो छ यसलाई सेन्ट्रलाइज एन्ड क्लाइन्ट सर्भर आर्किटेक्चर अफ डिबिएमएस यो हामी बुझ्नु पर्यो यो टपिक हो सेन्ट्रलाइज एन्ड क्लाइन्ट सर्भर आर्किटेक्चर भन्छ हैन म पहिला एक तो कुनै इक्जाम्पल राख्दैम इक्जाम्पलबाट पहिले यो सिनेरियो क्लियर गर्दैम कि यो एक्चुअली यो सिनेरियो हामी गर्ने के हो हैन म एक इक्जाम्पल राखम जस्तै इक्जाम्पल त के बुझ्नुपर्छ सपोज करो कि तपाईँ कुनै अब जनरली हाम्रो वरिपरि जो अर्गनाइजेसनको जो टाइप हुन्छ या सहकारी हुन्छ अथवा कुनै बैंक हुन्छ अथवा इन्सुरेन्स कम्पनी हुन्छ अथवा हस्पिटल हुन्छ अथवा कुनै म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ जनरली हाम्रो सोसाइटीको मान्छे सबभन्दा बढी भिजिट गर्नेको ठाउँ भनेको बैंक हो त्यही गर्दा म अहिले फेरि बैंकको इक्जाम्पल यहाँ राख्छु किन अब मान्छे हस्पिटल त त्यति राम्रो हेर्न मिल्दैन हस्पिटल मान्छे किन अलि दुखी बेलामा जाने हो बिरामीको बेलामा जाने हो त्यो हस्पिटलको इक्जाम्पलमा तपाईँ टाटा तपाईँ कसरी स्टोरमा थाहा हुँदैन लेकिन बैंकको केसमा तपाईँ मजाले बुझिन्छ बैंकको अगर हामी इक्जाम्पल हेरौँ स्टुडेन्ट बैंकमा जस्तै कुनै बैंक मानौँ जस्तै सपोज करो एबिसी अथवा एसबिआई बैंक अथवा कुनै पनि एभरेस्ट बैंक मानौँ यिनीहरूको धेरै ब्रान्चेसहरू हुन्छ यिनीहरूको धेरै ब्रान्चेसहरू हुन्छ जस्तै अब नारायणघाट होला बुटवल होला हैन काठमाडौँ हुन्छ त घिटौडा हुन्छ यिनीहरू ब्रान्च हो यिनीहरू ब्रान्चमा फेरि के हुन्छ इम्प्लोइज हुन्छ उहाँ कम्प्युटर चलाउँछ डेटा एन्टर गर्छ बट डेटा सेन्ट्रलाइजको मिनिङ के भयो जति ब्रान्चेस छन् जस्तै घिटौडाको मानौँ बुटवलको मानौँ काठमाडौँ यिनीहरूको डेटा बेस इफ सेन्ट्रलाइज मानम सेन्ट्रलाइज डेटाबेस सेन्टर मानम पोखरामा छ मानम सेन्ट्रलाइज डेटाबेस सेन्टर पोखरामा छ तो अब के बुझ्नु पर्यो कि वाट एभर एन्ट्रिज एन्टर्ड टु द एप्लिकेसन इन हिटौडा ब्रान्च इज आल्सो स्टोर्ड इन अ पोखरा whatever entries or whatever information entered in Narayangarh branch that information also stored into the Pokhara whatever entries entered by the our employees from the Butwal their data also stored into the Pokhara oh यसले सेन्ट्रलाइज भन्छ कि ब्रान्च जति बडा होस् जहाँ पनि उस प्रब्लम छैन बट डाटा सेन्ट्रलाइज को मतलब सबै ब्रान्चको डेटा जो डेटा सेन्टर जहाँ हामी बनाउँछ तहाँ जाएर डेटा सबै स्टोर हुन्छ त्यसलाई के भन्छ सेन्ट्रलाइज भन्छ तो के भयो सेन्ट्रलाइज भयो अनि नाउ अब कुरा के बुझ्नु देन हु आर वर्किङ इन हेटौडा ब्रान्च हु आर वर्किङ इन नारायणघाट ब्रान्च
those are working in a Butwal branch. Oh, it means those are working in a Hitaula or Narayangarh or Butwal. They are called as clients. Teleke bancha, client bancha. Because they are requesting the data from their computer, from their office. They are filling the data from their computer, from their office. Data finally goes to the central data center, database server. It can be in the Pokhara or you can be placed anywhere. Oh, तो centralized architecture बन्छ. अब centralized का meaning give data एक ठाउँ में store हुन्छ and then all of the client maybe they are existing in or they are living in remote area or they are living in the same city, they are accessing their data through certain application. कुनै न कुनै application के through database मा link गरेर data access गरेको हुन्छ. तो के भन्छ centralized architecture भन्छ. अब very simple centralized का meaning के भयो data एक ठाउँमा store हुन्छ, data एउटा central मा store हुन्छ and सबै client सबै ब्रान्चहरु त्यही central को डेटाबाट data access गरिन्छ, data पनि त्यही ठाउँमा राख्छन्. त्यसलाई centralized architecture भन्छ. अब अहिले पिक्चर देखाउँ तपाईलाई यहाँ. हो अब यहाँ पिक्चर के बुझ्नु त्यसै अब यो पिक्चर छ. हो यो पिक्चर बुझ्ने भनेको जस्तै यो डिस्प्ले भनेको छ न माथि सबभन्दा यो माथि डिस्प्ले भनेको यो डिस्प्ले भनेको मोनिटर भनेको क्लाइन्ट भयो. यो क्लाइन्ट छन्, यो क्लाइन्ट आर्किटेक्चर भन्छ. Now you through any network, maybe internet or any physical network, they are connected to certain type of other applications. Oh, अब यहाँ बुझ्नुहोस् ह. अब बैंक जुन सफ्टवेयर युज गर्छ हो वो सफ्टवेयर यहाँ छ, वो सफ्टवेयर के कहाँ छ यहाँ छ. यो सफ्टवेयर यहाँ के गर्छ यिनीहरू यहाँ यो सफ्टवेयर ओपन गरिन्छ, यो सफ्टवेयर ओपन गरिन्छ. यसमा यो डाटा एन्टर गर्छ यिनीहरू यहाँबाट डाटा एन्टर गर्छ, यहाँबाट डाटा एन्टर गर्छ. हो यो डेटा थ्रू दिस एप्लिकेसन यो डेटा कहाँ जान्छ यसमा जान्छ डाटाबेस सर्भरमा जान्छ. हो अब यो डाटाबेस सर्भर कहाँ छ सेम अफिसमा छ कि आउट अफ अफिस हो. अब ब्रान्च अगर धेरै छन् अर्गनाइजेसन ठुलो छ त एउटा डाटा सेन्टर बनाउँछ. अरू अर्गनाइजेसन सानो छ एकदमै सानो छ मिन्स त्यही सर्भर त्यही क्लाइन्ट पनि हुन सक्छन्. जस्तो मानौँ अब हामी पनि एउटा सानो भोलि पर्सि अफिस खोलौँ त हाम्रो डेटा पनि त्यही हुन्छ, मेरो एप्लिकेसन पनि त्यही कम्प्युटरमा हुन सक्छ. बट ठुलो अर्गनाइजेसनमा के हुन्छ तपाईको यो जो क्लाइन्टहरु छन् अब मानौ यो क्लाइन्ट काठमाडौँ हुन सक्छ, यो क्लाइन्ट हेटौडाको हुन सक्छ, यो क्लाइन्ट बुटवलको हुन सक्छ. दे एक्जिक्युट दिस एप्लिकेसन. हो यो एप्लिकेसन लोड गर्छ उनीहरु एन्ड थ्रू दिस एप्लिकेसन डाटा गोज हियर. यो सबै डेटा यहाँ हुन्छ. हो यो भनेको डेटाबेस सेन्ट्रलाइज आर्किटेक्चर भन्छ. यो के हो सेन्ट्रलाइज आर्किटेक्चर हो. अब सेन्ट्रलाइज आर्किटेक्चर को मिनिङ राम्रै बुझ्यो होला. सेन्ट्रलाइजमा के हुन्छ यसको एडभान्टेजहरु. अब यो जहाँबाट डाटा एक्सेस गर्न पाइयो तपाईँ यहाँ बुटवलबाट पनि डाटा एक्सेस गर्न पाइयो, टोलाबाट पनि डाटा एक्सेस गर्न पाइयो, भोलि पर्सि तपाईँ विराटनगर गए पनि डाटा एक्सेस गर्न पाइयो. त्यही गर्दा आजको डेटमा तपाईँ कुनै एउटा बैंकको एटीएम कार्ड छ त अर्को बैंकको एटीएम कार्डबाट तपाईँ विथड्र गर्न मिल्छ किन डेटा सेन्ट्रलाइज छ र शेयरेबल छ, डाटा शेयर गरेछन् हैन. अब सपोज करो तपाईँ नारायणगढ ब्रान्चको तपाईँ कुनै ब्रान्चमा अकाउन्ट छ अनि त्यो चेक लिएर भोलि पर्सि तपाईँ काठमाडौँ केही कामबाट जानु पर्यो तो काठमाडौँको सेम ब्रान्चमा जानुस् जुन बैंकको तपाईको अकाउन्ट हुन्छ त्यही बैंकको ब्रान्चमा जानुस् अनि तपाईले चेकलाई प्रोसेस गरिदिन्छ किन डेटा सेन्ट्रलाइज छ. त्यहाँबाट पनि हेर्न मिल्छ तपाईको अमाउन्ट कति छ, यो साइन तपाईको हो होइन, यो तपाईको चेक हो होइन, सबै डाटा हेर्न मिल्छ. हो यो भनेको एडभान्टेज अफ सेन्ट्रलाइज डाटाबेस म्यानेजमेन्ट सिस्टम हो. अब यो आर्किटेक्चरमा कुनै प्रब्लम छ कि छैन यसले सेन्ट्रलाइज डाटाबेस आर्किटेक्चर भन्छ. यसलाई क्लाइन्ट सर्भर पनि भन्न मिल्छ. क्लाइन्ट भनेको सबै ब्रान्चहरु क्लाइन्ट भयो एन्ड जहाँ डाटा सेन्टर भयो, जहाँ डाटा स्टोर हुन्छ, जहाँ डेटा प्रोसेस हुन्छ, जहाँ डाटा ब्याकअप हुन्छ, जहाँ डाटा युजर क्रिएट हुन्छ, युजर म्यानेज हुन्छ, सबै कहाँ हुन्छ सेन्ट्रलमा हुन्छ. हो यसलाई क्लाइन्ट सर्भर आर्किटेक्चर अथवा सेन्ट्रलाइज डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छ. हो यसमा अब कुनै स्टुडेन्ट डाउट छ यो टपिकमा? कुनै डाउट छ स्टुडेन्ट? नो सर. ओके अब ये बेसिक क्लाइन्ट सर्भर आर्किटेक्चर ना एकदम सिंपल बुझ्दैकिन अब जैसे मानम एक सानो एक बैंक भर्खरै ओपन भएको छ एउटा ब्रान्च मानम खोलेछ त्यो केसमा के हुन्छ त्यही बैंकको ब्रान्चकै भित्रै उसको सर्भर हुन्छ
त्यही ब्रान्चको भित्र सर्भर हुन्छ अनि सबै जो मान्छेहरू काम गरिन्छ उनीहरू के हुन्छ क्लाइन्ट हुन्छ सानो केसमा। बट ठुलोको केसमा अगर ठुलो छ तो जनरली के गर्छ यस्तो केसेसमा हामी क्लाइन्ट और आर्किटेक्चर वेब बेस्ड क्रिएट गरिन्छ। वेब बेस्ड क्रिएट गरिन्छ। वेब बेस्ड का मिनिङ के हो जैसे एक सिम्पल एक्जाम्पल अब एक केस तपाईँले बुझाऊँ कहिले मान्छे सिरियस हुन्छ अनि सिरियस मान्छे के हुन्छ काठमाडौँ जान्छ। अब के गर्न जानै पर्छ मान्छेहरूलाई हैन काठमाडौँ गएर अब कुनै वहाँ पनि प्राइभेट ल्याबहरू पनि प्राइभेट ल्याबमा आफ्नो पेसेन्टको डायग्नोसिस गराउँछ डिफ्रेन्ट टाइपको रिपोर्ट हैन प्रोसेस गराउँछ। तो रिपोर्ट्स जोहरू छन् तो रिपोर्ट्स हुनु जो प्राइभेट ल्याबमा गएर पेसेन्टको डायग्नोसिस भएको छ मेबी युरिन रिपोर्ट होला मेबी स्टुल रिपोर्ट होला मेबी ब्लड रिपोर्ट होला तो रिपोर्ट जुन हस्पिटलमा पेसेन्ट छ एक अर्कै हस्पिटलमा पेसेन्ट छ त्यहाँबाट पनि डाउनलोड करके रिपोर्ट हेर्न मिल्छ एउटा कुरा। तो पेसेन्ट अगर मानव सन्चो भएर आफ्नो घरमा आएछ फेरि रिपोर्ट पनि चाहिन्छ तो वेब ब्राउजरमा तो ल्याबको वेबसाइट हुन्छ तो ल्याबोरेटरीको वेबसाइट लोड गरेर आफ्नो पेसेन्ट आइडी इन्टर गरेर आफ्नो ल्याबको रिपोर्ट घरमा बसेर हेर्न अथवा डाउनलोड गर्न मिल्छ। तो यो आर्किटेक्चर पनि छ बट यो वेब बेस्ड आर्किटेक्चर यसमा इन्टरनेट चाहिन्छ वेब सर्भर चाहिन्छ वेब ब्राउजर चाहिन्छ वाला वेब बेस्ड हो। बट विदिन अ बिल्डिङ एक लिमिटेड एरियामा अगर हामी क्लाइन्ट सर्भर आर्किटेक्चर राखौँ इसका मिनिङ के भयो तँलाई वेब ब्राउजर चाहिँदैन हामी नर्मल एप्लिकेसनबाट पनि क्लाइन्ट सर्भर आर्किटेक्चर क्रिएट गर्न मिल्छ त्यसकै थ्रु पनि डाटाबेसलाई म्यानेज गर्न पाइन्छ हो। यो भनेको क्लाइन्ट सर्भर आर्किटेक्चर टु टाइप हुन सक्छ एउटा तपाईको एप्लिकेसन बेस अर्को वेब एप्लिकेसन बेस टु टाइप हुन्छ। अब डिपेन्ड गर्छ अर्गनाइजेसनको नेचरमा ट्रान्ज्याक्सनको नेचरमा कस्तो टाइपको बनाउन ठीक हुन्छ। ओके नाउ इसको पनि टाइप हुन्छ इसको पनि के हुन्छ टाइप हुन्छ टु टायर क्लाइन्ट आर्किटेक्चर अथवा 3 टायर इसको पनि आर्किटेक्चर हुन्छ हैन यो पनि जान्ने जरुरी छ। 2 टायर एप्लिकेसन का मिनिङ के भयो सपोज करो 2 टायर का मिनिङ के भयो डाटाबेस सर्भर र एप्लिकेसन भयो। डाटाबेस सर्भर एप्लिकेसन बिचमा कुनै पनि अरु एप्लिकेसन अरु टुलहरु छैन। एप्लिकेसन डाइरेक्टली डेटालाई डाटाबेस लिएर जान्छ डाटाबेस त डाइरेक्टली डेटा सिधा एप्लिकेसनमा आउँछ। 2 टायर एप्लिकेसन मतलब ओन्ली 2 लेयर भयो 2 लेयर छन् एउटा सर्भर अर्को क्लाइन्ट એટલે 2 टायर क्लाइन्ट सर्भर आर्किटेक्चर भन्छ 2 टायर ध्यान दिनुस्। यो एक्जाम्पल हेरौँ जस्तै यो सपोज करो डाटाबेस कम्युनिकेसन छ यो डाटाबेस कम्युनिकेसन छ। अब यो क्लाइन्टहरु छन् यो क्लाइन्टहरु छन् हैन अब क्लाइन्टहरु डाटाबेस सर्भर से डेटा एक्सेस गर्दै छन् हेर यो मानव सर्भर हो यो मानव सर्भर हो अनि यो मानव सर्भर हो यो सर्भरहरु छन् यो सर्भर थ्रु दिस नेटवर्क यो क्लाइन्टहरु डाटा एक्सेस गर्दै छन्। अब अरु के लेयर छैन यो भनेको 2 टायर एप्लिकेसन हो 2 टायर एप्लिकेसन हो ठीक छ। अब यसमा मानव 3 टायर का मिनिङ के भयो हो। अब यसमा 3 टायर को मिनिङ भनेको म भोलि डिस्क्राइब गर्छु यहाँबाट किन फेरि अर्को क्लासको टाइम हुँदैछ फेरि नेट इता करो फेरि यो यहाँबाट के गर्नुपर्छ तपाईको ब्राउजर गएर बन्द गर्नुपर्छ फेरि माइक्रोसफ्ट टीम स्टार्ट गर्नुपर्छ उता लगइन गरो बडा यो लामो प्रोसेस छ। म एकछिन अब यही स्टप गर्छु स्टुडेन्ट अब भोलि 3 टायर एप्लिकेसनबाट र एन टायर एप्लिकेसन यो टपिक छ यहाँबाट डिस्क्राइब गर्छु कि डाटाबेस सर्भर अथवा जो एप्लिकेसन सर्भर जो क्रिएट गरिन्छ हामीहरु त्यो 2 टायर हुन सक्छ 3 टायर हुन सक्छ एन टायर भनेको 3 भन्दा बढी लेयर पनि हुन सक्छन् हो। यो टपिक म भोलि डिस्क्राइब गर्छु यहाँबाट ठीक छ। म यही अब एप्लिकेसन बन्द गर्छु अझै कुनै डाउट भए पनि तपाई भोलि मसँग सोध्न पाइन्छ। म अहिले एकछिन यसलाई स्टप रेकर्डिङ गर्दै छु म स्टप गर्छु। ओके नाउ स्टुडेन्ट बाय बाय हैव अ गुड डे प्लिज। Thank you, sir.